नमस्ते स्वागत छ फेरि पनि हजुरहरुलाई मेरो च्यानलमा र आज चाहिँ म के गर्न लाग्छु भने हजुरहरुले टाइटल हेरेर थाहा पाइसक्नु नै भयो आज चाहिँ म होममेड केक बनाउन लाग्छु है कस्तो हुन्छ केही थाहा छैन मेरो पनि एकदम फर्स्ट टाइम हो केक चाहिँ मैले आजसम्म बनाएको पनि छैन र युट्युबमा हेरेँ मैले पनि अनि बनाउन सक्छु कि जस्तो लाग्यो अनि त्यही भएर मात्रै ट्राई गर्न खोजेको र आज मेरो थाहा पाइसक्नु नै भयो र आज मेरो स्पेसल मान्छेको जन्मदिन पनि छ र उहाँको लागि चाहिँ मैले केक बनाउन लाग्छु र हामी बेलुका खानेछौँ र बेलुका चाहिँ थोरै कुराहरू पनि गर्नेछौँ होइन अहिले चाहिँ केक बनाउनतिर लागौँ है त मैले चाहिँ लिएको छु हाफ कप दही अन्डा युज गरिनँ त्यस कारणले चाहिँ म दही युज गर्दैछु हजुर अन्डा पनि युज गर्न सक्नुहुन्छ हाफ कप चिनी बढी नै भयो जस्तो बेकिङ पाउडर बेकिङ सोडा पनि हाल्नुपर्ने रहेछ तर मैले बेकिङ सोडा चाहिँ स्किप गरिदिएँ अब कस्तो के हुन्छ थाहा छैन मैले चाहिँ 5 मिनट रेस्ट दिउँ है त 5 मिनट रेस्ट दिएपछि म फेरि आउँछु है त 5 मिनट रेस्ट दिएपछि म आइसकेँ फेरि रेसमा मैले अब तेल हालेँ हाफ टेबल स्पुन भेनिला एसेन्स टेबल स्पुन त कता होला मैले चाहिँ अड्को लिएँ है त एक कप मैदा अब यो घोलिसक्यो अब यस्तो हुँदो रहेछ यस्तो खालको हुँदो रहेछ र अब यसलाई चाहिँ म हालेर बेक गर्छु है त अब बेकिङ गर्नतिर लगाउँ त मैले यहाँ सबै गरिसकेँ र इग्नोर माई भाँडा अनि आफूसँग जस्तो छ त्यस्तै त युज गर्ने हो नि होइन तर योभन्दा अरू चाहिँ थिएन मसँग गोलोवाला भाँडा अरू चाहिँ थिएन त्यही भएर मैले चाहिँ यही युज गरेँ र अब म यसमा हाल्छु है त यो प्री हिटेड प्यान गरिसकेको छु पहिला नै झेल राख्यौँ यहाँ चाहिँ र अब चाहिँ भयो यसलाई चाहिँ 40-45 मिनटसम्म यत्तिकै छोडिदिउँ कस्तो हुन्छ त्यसपछि हामी फेरि आउनेछौँ है त अब चाहिँ हामी हेरौँ है त यो भयो कि भएन अहिले कति 50 मिनट जति भयो अब हेरौँ है त छोडी हो यस्तो भएको रहेछ फेरि यसरी स्टिकी आएन भने चाहिँ भयो भनेर भन्छन् छैन है ल अब भयो है यो चाहिँ यसलाई चाहिँ एकछिन चिसो हुन दिउँ है त हाम्रो भइसकेको छ अब यसलाई म निकाल्छु म आइसकेँ मेरो चाहिँ केक यस्तो भयो के चाहिँ भएछ भन्दाखेरि अघि चाहिँ भिडियो भयो होला भनेर सोचेको तर भिडियो नभएको रहेछ त्यसको लागि चाहिँ म हजुरहरूसँग माफी माग्न चाहन्छु र सबै यो लगाइसकेपछि चाहिँ अनि यस्तो हेर्दाखेरि चाहिँ भिडियो नभएको रहेछ क्या अनि अब यति भए पनि अब होस् भनेर चाहिँ मैले फेरि अन गरेँ केक चाहिँ यस्तो भएको छ मेरो अब यो के भएको राम्रो भएको नराम्रो भएको मैले केही थाहा पाउन सकेको छैन र अब चाहिँ यति अब सकेसम्म म यसलाई मिलाउने कोसिस गर्छु अनि त्यसपछि म थोरै डेकोरेट गर्छु है त माथि र अब छ यहाँ ले चाहिँ लेख्नु पर्यो र
त्यहाँ थोरै काटेपछि निस्किन्छ. मेरो केक रेडी भयो. यस्तो भयो त मेरो केक चाहिँ है. मेरो छेर ह्याप्पी बर्थडे यहाँ म त सानो लेखेको छ. अब कतिको देख्नुभएको छ कि देख्नुभएको छैन त्यहाँबाट. Here's my cake. अब यो केक चाहिँ रेडी भयो. म यसलाई फ्रिजमा राख्छु र भरे आउनुहुन्छ उहाँ काम सकाएर. र त्यो बेलामा चाहिँ यो केक काटेको भित्र के छ कस्तो छ त्यो पनि हेरौँला. अनि बाँकी कुरा पनि भरे नै गरौँला है त. मैले आज मोमो बनाएको छु. उहाँलाई चाहिँ मोमो एकदम मनपर्छ अनि त्यही भएर चाहिँ फेरि अब मनपर्ने कुरा बनाइदिनु पऱ्यो होइन जन्मदिनको दिनमा. त्यही भएर चाहिँ मैले मोमो बनाएको छु उहाँको लागि भनेर. अनि केक पनि हजुर देख्नु नै भएको छ. केक चाहिँ अहिले हामी लास्टमा काट्छौँ है त. अहिले चाहिँ हामी हाम्रो मोमो इन्जोय गर्छु. म चाहिँ हातैले中身も美味しいけど、外も美味しいね。これ何や？小麦粉？と何入れるの？すごいかわいい。ちょっと見せてくれる？この子かわいい。ベンちゃん作ってくれました。で日本語でわからんやろかと。すごい。本当？どっちどっちどっちどっち、どこでもいい。あまりしたいこと私の顔映るね。全然。おめでとう、ありがとう。おめでとうございます。はいはい、はい、おめでとうございます。どうぞ。けね、ここ、はい、はい、どうかな。どうぞ。けねよ、ちょっとこれ出す。これだけちょっと出してここに見せたらどんな感じか中に。あ、失敗した。あらららら、らはい、エストバイトミルケーキチェイ。わーお、あはー、すごい。あわちゃみかんつん、おいしい。हजुरहरूले देख्नु नै भयो हामीले चाहिँ के खायौँ भनेर. अनि मैले बिहान भने जस्तै उहाँको जन्मदिन थियो अनि त्यही भएर मैले चाहिँ केक बनाएँ, होममेड केक हातैले. अनि एकदम खुसी हुनुभएको छ उहाँ चाहिँ. कहिले पनि यस्तो पाएको छैन रे. अनि धेरै नै खुसी भएर बस्नुभएको छ यहाँ. अनि केक पनि खाइसक आदि के टल्के छ आदि खाना खाइसक हामीले. अब उसले यति चाहिँ घर लगेर जान्छ.
उले अब आधी चाहिँ घर लगेर जान्छ किनभने मलाई त्यति साह्रो मन पर्दैन उसैको लागि भनेर बनाइदिएँ उसले लगेर जान्छ मैले चाहिँ खाएँ थोरै र सब अब सोच्नु होला है अनि कसरी नेपाली मान्छेको जापानिज आमा भयो भनेर तर त्यस्तो चाहिँ होइन उहाँको र मेरो मम्मीको चाहिँ एज सेम छ कि है अनि त्यही भएर चाहिँ अनि उहाँको पनि छोरी नरहेछ अनि मेरो पनि यहाँ छैन नि त मम्मी अनि त्यही भएर मलाई छोरी जस्तै गर्नुहुन्छ उहाँले पनि अनि मैले पनि आमा जस्तै गर्छु म बिरामी हुँदा यताउति पर्दाखेरि आएर रातभरि बसिदिनुहुन्छ अगाडि बसेर हेर हेर गर मलाई कस्तो अप्ठ्यारो भयो क्या अनि म बिरामी स्यामी यताउति केही खान जानु पऱ्यो यहाँ त्यहाँ केही जे परे पनि उसले लगेर गइदिन्छ सँगै हिँड्छ होइन हामी म कहीँ बाहिर गए पनि उसैसँग हुन्छ उसै क्यामरामा आउन त्यति मन गर्नुहुन्न उहाँ चाहिँ अनि क्यामरामा आउन मन नगरे पनि क्यामरा पछाडि चाहिँ मेरो जहिले पनि उहाँ नै हुन्छ क्यामरा मेरो समात दिने सँगै हिँड्ने सँगै खाने साथी पनि आमा पनि सबै उहाँ नै हो त्यही भएर अनि उहाँले यतिसम्म गरिदिनुहुन्छ भने मैले चाहिँ एउटा किन नगरिदिने त भनेर मात्रै थोरै सानो सानो केक मात्रै बनाइदिएको अनि मोमो एकदम मनपर्छ क्या उहाँलाई अनि त्यही भएर मोमो बनाइदिएको अनि मैले यत्रो दुःख गऱ्यो बिचरा किन यत्रो दुःख गरिस गर्न पर्दैन पर्दैन भन्थ्यो तर मैले चाहिँ होइन गर्नुपर्छ भनेर चाहिँ गरेँ र अनि यत्रो मैले दुःख गरेँ भनेर चाहिँ उसले मलाई के ल्याइदिएछ हेर्नु ब्याग लिएर आइदिएछ मलाई अरिगातो गोजाइमा राम्रो छ कलर पनि राम्रो छ अनि अस्ति भर्खर मैले सेतो किनेको थिएँ व्हाइट कलरको अनि सेतो ल्याइदिनु लाग्थ्यो अनि फेरि अस्ति भर्खर किनेको छ यसले सेतो भनेर अनि यो कलर ल्याइदिएको यो कलरको ब्याग मसँग छैन अनि ल्याइदिएछ अनि आफूलाई माया गर्ने मान्छेलाई त गर्न नै पऱ्यो होइन र त्यति नै हो आजको मेरो बिहानदेखिको दुःख अहिले आएर सक्यो र अब चाहिँ यति भन्दै राति कति 11 ठ्याक्कै 11 बज्यो अब चाहिँ यति भन्दै म छुट्न चाहन्छु हजुरहरूसँग र मेरो भिडियोलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नगइ भने केही नभनेर नबोलेर लाज लाग्यो अरे कुनै दिन चाहिँ कुनै पछिसम्म गएर ल म पनि आउँछु क्यामरामा भन्ने दिन चाहिँ म पक्कै पनि उहाँलाई लिएर आउने नै छु र अहिले चाहिँ लाज लाग्छ अरे नआउने रे क्यामरामा है अनि र यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु अनि गुड नाइट बाई